के वाइनले वास्तवमा मुटलाई फाइदा गर्छ? आदरणीय दर्शक महानुभावहरू, वाइनले के अनुहारलाई चम्किलो बनाउँछ? वाइन फाइदा हो या बेफाइदा? वाइनले मुटलाई फाइदा गर्छ गर्दैन? आज हामी तपाईँलाई यसको विषयमा यो विशेष भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, नेपालमा हामीले वाइन खानेहरूले अनुहारलाई चम्किलो बनाउँछ र वाइनले हाम्रो मुटुलाई फाइदा गर्छ भन्ने प्रचलन पनि सुनिन्छ। नेपाली पात्रमा अब चाडपर्वहरू सुरु भइसकेका छन्। तिज सकिएको छ, दसैँ तिहार छठ लगायत चाडपर्वहरू अब याम सुरु हुँदैछन्। यो चाडपर्वमा हामी मिठो मसिनो त खाँदै खान्छौँ, त्यसमाथि हामी केही अल्कोहलिक पदार्थहरू अथवा मदिरा पनि उत्तिकै रूपमा खाने गर्छौँ र यो नेपालमा उत्तिकै रूपमा खपत पनि हुने गर्छ। मदिरामा खासै स्वाद नभिचेकाहरू पनि यति बेला वाइनको चुस्की लिन थालेका हुन्छन्। जब चाडबाड सुरु हुन्छ, कहिल्यै नखानेहरू पनि अलिअलि लिन थाल्छन्। पर्व उत्सव जमघटमा वाइनको ग्लास समात्ने जमात बढ्दो छ। यसलाई उनीहरूले सोसल ड्रिङ्कको रूपमा लिने गरेका छन्। त्यसो त वाइनप्रति हाम्रो समाज त्यति अनुदार छैन जति अन्य मदिराजन्य पेयप्रति छ। समाजमा व्याप्त धारण छ, वाइन हार्ड ड्रिङ्क होइन, वाइनले खासै मात्दैन, वाइनले कुनै हानि गर्दैन, वाइनले मुटुलाई फाइदा गर्छ। तपाईँले गुगलमा गएर खोज्नुभयो भने वाइन पिउनुका फाइदा शीर्षकमा थुप्रै सामग्री भिडियोहरू देख्न सक्नुहुन्छ। आखिर के हो त वास्तवमै सत्य कुरा? किनभने चिकित्सकहरूले वाइनलाई पनि अन्य मदिराकै श्रेणीमा राखेका छन्। अन्य मदिराले शरीरमा जे जस्तो असर गर्छ, वाइनले पनि त्यही गर्ने उनीहरू बताउँछन्। मुटुरोग विशेषज्ञ डाक्टर राजेन्द्र कुजु भन्नुहुन्छ, वाइन कुनै स्वस्थवर्धक पिय होइन, वाइनले मुटुलाई फाइदा गर्छ भन्ने कुरा पनि निराधार रहेको उहाँको तर्क छ। विभिन्न जर्नलमा रेड वाइन मुटुको लागि राम्रो हो भनिएको छ, तर त्यो सत्य होइन। डाक्टर कोजो भन्नुहुन्छ, कुनै पनि मुटु रोग सम्बन्धी डाक्टरलाई सोध्नुभयो भने रेड वाइनले मुटुलाई फाइदा गर्छ भन्दैनन्, किनकि त्यो प्रमाणित भएको छैन। किन वाइनलाई लाभदायक भनियो? धेरैले वाइनलाई फाइदा गर्छ, फाइदाजनक पिय पदार्थ हो भनेर आकलन गर्छन् र भन्छन् र खाने गर्छ। वाइनप्रतिको धारणा र त्यसको स्वास्थ्यमा पार्ने प्रभाव पारे एउटा लेख छापिएको थियो। उक्त लेख अनुसार वाइन पिउनु स्वास्थ्यका लागि लाभदायक छ भन्ने बुझाइ सन् 1970 दशकको हो। त्यो बेला वैज्ञानिकले के पत्ता लगाएका थिए भने अन्य देशको तुलनामा फ्रान्सका मानिसहरूलाई मुटुको रोग कम लाग्छ, जबकि फ्रान्सका बासिन्दाहरू अन्य देशका मानिसभन्दा बढी सेचुरेटेड फ्याट खाने गर्थे। वैज्ञानिकहरूको विश्वास के थियो भने फ्रान्सका मानिसहरूलाई मुटुको समस्या कम हुनुको सोझो सम्बन्ध वाइन पिउने बानीसँग सम्बन्धित छ। बीबीसीमा लेखिएको थियो, यसलाई वैज्ञानिकहरूले फ्रान्सली विरोधाभासको संज्ञा समेत दिएका थिए। यो त्यस्तो भस थियो जसलाई वैज्ञानिकहरूले आजका मितिसम्म सुल्झाउन सकेका छैन। यद्यपि फ्रान्सली विरोधाभासले ती प्रचार पायो कि अहिले विश्वभर नै कुरा स्थापित भएको छ भने थोरै वाइन पिउनु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। रेड वाइनले मुटुलाई फाइदा कि हानि? आदरणीय दर्शक महानुभावहरू, मुटुरोग विशेषज्ञ डाक्टर कोजुका अनुसार रेड वाइन खाऊ त्यसले मुटुको स्वास्थ्यलाई फाइदा गर्छ भनेर डाक्टरहरूले भन्ने कतै भनेको पाइएको छैन। वाइनमा 10-17% अल्कोहलको मात्रा हुन्छ। त्यति मात्रामा भए पनि अल्कोहल दैनिक रूपमा सेवन गर्दा शरीरमा अल्कोहलको लेभल बढ्दै जान्छ, जुन स्वास्थ्यका लागि लाभदायक हुँदैन। सन् 2006 मदिराको हानि तथा फाइदाका सम्बन्धमा गरिएका 14 रिसर्चहरूले केही निष्कर्ष निकालेको छ। निष्कर्ष के थियो भने थोरै थोरै मदिरा पिउनु र मुटुको रोग लाग्ने सम्भावना कम हुनु बिच कुनै पनि सम्बन्ध छैन। यद्यपि कार्डियो भास्कुलर सर्जन डाक्टर सञ्जित कुमार शाहको भनाइ फरक छ। उनी दैनिक 80 ml रेड वाइन पिउनु फाइदाजनक हुने बताउँछन्। प्रत्येक दिन 80 ml रेड वाइन सेवन गर्दा हाम्रो शरीरमा उच्च घनत्व लिप्रोटिन राम्रो कोलेस्ट्रोलको मात्रा बढाउँछ। यो राम्रो कोलेस्ट्रोलको मात्रा बढेपछि हाम्रो मुटुलाई स्वास्थ्य राख्न मद्दत गर्छ भनेर धेरै अनुसन्धानहरूले देखाएको उनी थाप्छन्। रेड वाइनमा अरू रक्सीहरूमा भन्दा एन्टिअक्सिडेन्ट प्रवृत्ति बढी हुन्छ, जसका कारण मुटुका रक्त नलीहरूमा कोलेस्ट्रोल जम्मा भई साँगुरिने गतिमा कमी आउन सक्छ। तर 80 ml भन्दा बढी सेवन गर्दा भने स्वास्थ्यमा नराम्रो असर गर्न सक्ने उहाँको भनाइ छ। नेपालीहरूले कुनै पनि मादक पदार्थ सेवन गर्दा मात्ने गर्ने सेवन गर्छन्। उनी भन्छन् नापेर सीमित मात्रामा सेवन गर्दैनन्। उनका अनुसार वाइनमा राम्रो कोलेस्ट्रोल केही मात्रामा हुन्छ र राम्रो कोलेस्ट्रोल बढाउँछ पनि, तर यसमा हुने अल्कोहलको मात्राले स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। त्यसैले यसको फाइदा छ भने बहाना बनाएर धेरै मात्रामा सेवन गर्न नहुने डाक्टर शाह भन्नुहुन्छ।
रक्सी वा वाइनको सेवनले मुटुलाई केही फाइदा गर्छ भन्ने न्यू गरेर रक्सी तथा वाइन पिउने बानीको विकास गर्नु भने गलत भएको डाक्टर शाही बताउनुहुन्छ। वाइन पिउनु स्वास्थ्यको लागि लाभदायक छ भन्न वाइन पिरहेका व्यक्तिहरूलाई यसमा के त्यस्तो तत्त्व हुन्छ जसले हाम्रो स्वास्थ्यमा राम्रो असर गर्छ भन्ने कुरा थाहा हुँदैन, किनभने कोही साथीको लैलैमा लागेर त कोही गुगलमा भेटिएका वाइन खानुको फाइदा पढेर वाइन पिरहेका हुन्छन्। धेरै हेल्थ जर्नलहरूमा एक ग्लास वाइन खाँदा स्वास्थ्यमा फाइदा गर्छ भन्ने कुरा उल्लेख भएको हुन्छ, तर आधिकारिक रूपमा यसको पुष्टि भएको छैन। त्यसैले अधिकांश जानकार पनि वाइनसँग दूरी बनाउनु नै सबैभन्दा उचित हुने बताउँछन्। आदरणीय दर्शक महानुभावहरू, वाइन खाँदा फाइदा बेफाइदा के, वाइनले मुखलाई फाइदा गर्छ त साँच्चै भन्ने विषयमा आज हामी तपाईँलाई यसको विषयमा जानकारी दिउँ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोस्। धन्यवाद।